नमस्कार साथीहरू, स्वागत छ हाम्रो यस युट्युब च्यानल जीएस रिपेयर एन्ड मेन्टेनेन्समा। आज पनि हामी तपाईँहरूको माझ एउटा गिजर लिएर आएका छौँ, जुन चाहिँ हाम्रो कलर्स कम्पनीको रहेको छ। यस गिजरमा चाहिँ यसले चाहिँ आगो चाहिँ राम्रोसँग नफाल्ने होइन भन्न चाहिँ यसबाट चाहिँ ग्यास इनलेट चाहिँ राम्रोसँग नभएको हुनाले चाहिँ आज हामी यसको चाहिँ रिपेयरिङ गर्दैछौँ। हामीले खोलेर हेर्दाखेरि हाम्रो समस्यामा चाहिँ हाम्रो यो सुनेट भल्भ पनि हाम्रो बिग्रेको रहेछ र साथै हाम्रो यो जुन पिसिबी पनि हाम्रो बिग्रेको रहेछ। अब त्यो डिटेललाई हामी चाहिँ आज चाहिँ यसमा चाहिँ चेन्ज गरेर हेर्छौँ है त। अब मैले चाहिँ फर्स्टमा चेन्ज गर्नुभन्दा पहिला तपाईँलाई चाहिँ देखाएँ समस्या चाहिँ के थियो भनेर यसमा है। मैले यसलाई मैले होइन अन अवस्थामा राखेँ है। हाम्रो यो थियो, तर चाहिँ यसबाट चाहिँ हाम्रो कुनै पनि हाम्रो इन भएको छैन। यसबाट चाहिँ जुन चाहिँ ट्याक्क गर्नुपर्ने हो यो चाहिँ गरेको छैन। त्यो भएको हुनाले फर्स्टमा चाहिँ हामीले यसलाई चेन्ज गरेर हेर्छौँ होइन। यसबाट चाहिँ केही समस्या हो भने चाहिँ होइन भने चाहिँ हामीले अर्को चाहिँ चेन्ज गर्छौँ नि त। यसलाई चाहिँ मैले है हाम्रो यो दुईवटा नट हुन्छ, एउटा यहाँ यो साइडमा नट हुन्छ, एउटा चाहिँ अर्को साइडमा नट हुन्छ। यसलाई चाहिँ राम्रोसँग गर्नु होला, मिस हुनसक्छ है। त्यस्तै गरी हाम्रो यतापट्टिको नट हुन्छ अर्को, योपट्टि साइडको नट हुन्छ। यसलाई पनि राम्रोसँग गर्नु होला। यसरी दुईवटा नट निकालिसकेपछि यो चाहिँ राम्रोसँग आनन्दसँगै आउँछ है त। यसमा हेर्दाखेरि चाहिँ खासै समस्या जस्तो देखियो जस्तो लागेन, त्यही पनि मैले एकचोटि यसलाई चेक गरेर हेर्छु है। मसँग अर्को चाहिँ यो चाहिँ हाम्रो पुरानो थियो है, यो चाहिँ मसँग नयाँ छ। मैले यसलाई चाहिँ एकचोटि यहाँ राखेर चाहिँ इन्डिट गर्छु है त। हेर मैले कतिको काम गर्छ गर्दा। यसमा चाहिँ कुनै पनि हाम्रो भोल्टेज चाहिँ आएको छैन, जुनले चाहिँ यसलाई चाहिँ अफ गर्ने हो। त्यो चाहिँ भोल्टेज चाहिँ यसले चाहिँ हाम्रो यो पिसीबाट फालेको छैन है त। अब ठिक छ। अब चाहिँ हाम्रो यति हेरिसकेपछि अब मैले चाहिँ यहाँबाट चाहिँ पिसिबीको सबै पोइन्टहरू मैले आउट गर्छु, किनभने पिसिबी पनि फेर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले यसको ब्याट्रीको ज्याक फर्स्टमा प्लस माइनस हेर्नु होला है। ब्याट्रीको चाहिँ पिसिबी निकाल्दाखेरि त्यसपछि हाम्रो यो अफ इन्डिकेटर लगभग मैले पिसिबीको अब एउटा एरिया छ, यो चाहिँ जुन यसलाई पनि निकाल्छु। निकालिसकेपछि अब हाम्रो चाहिँ पिसीबाट गएको यो दुईवटा उस छ, यो नर्मल्ली चाहिँ केही गर्नु पर्दैन, यसरी नै खुट्टा यसरी थुत्दिए हुन्छ। त्यो थुत्दिसकेपछि यो पिसिबी सर्लक्क पिसिबीको सर्किटहरू आउट भयो है त। अब चाहिँ यसलाई यसरी चाहिँ हामीले एउटा नट निकाल्यो, साथै यति गरिसकेपछि हाम्रो पिसिबी चाहिँ आउट भइसक्यो है त। फेरि यहाँबाट के भोल्टेज ठिक छ, उसलाई पनि निकाल्छ। यति गरी चाहिँ हाम्रो पिसिबी आउट भयो। यसको साटोमा मैले चाहिँ अब लाउन जाँदैछु। नयाँ पिसिबी छ यो है, यो नयाँ पिसिबी छ। हामीलाई फर्स्टमा चाहिँ इन्सर्ट गर्नुभन्दा पहिला चाहिँ मैले एकचोटि ट्राई गरेर हेर्छु। फर्स्टमा चाहिँ हाम्रो हेर्नुहोस् त, एउटा सिरा चाहिँ हाम्रो यो लामो हुन्छ है त। यो जुन लामो सिरा छ त्यो लामो सिरा चाहिँ हाम्रो हाई भोल्टेज जुन चाहिँ सेन्सरको लागि चाहिँ यो लामो सिरा हुन्छ। यहाँ सेन्सर लेखेको छ हेर्नु त।
जुन चाहिँ हाम्रो HVI VI भनेपछि यसलाई चाहिँ हाम्रो यसको भोल्टेज हो, हाई भोल्टेज हो। सेकेन्ड HVII डबल आई छ, यो भनेको अर्कोपट्टिको लाइन हो है, यतापट्टि हो। र एउटा चाहिँ हेर्नु त यहाँ एस लेखेको छ है, हेर्नुहोस् त यहाँ ओके हेर्नुहोस् यहाँ एस लेखेको छ। एस भनेको यो चाहिँ हाम्रो सेन्सरको जहिले पनि लामो यो चुच्चो हुन्छ नि, यो चाहिँ एकदमै लामो हुन्छ। यो अरूको तुलनामा चाहिँ सेन्सरको चाहिँ लामो हुन्छ। हेर्नुहोस् त यो एकदम सानो छ, यो चाहिँ हेर्नुहोस् त एकदमै लामो छ। यो साइडको लामो छ, यो साइडको सानो छ। भनेपछि सानो सानोमा हामीले HV फर्स्ट र सेकेन्ड दिन्छ, हामीले सेन्सरमा चाहिँ अर्को दिन्छौँ है त। यो मैले दिएँ सेन्सरमा, किनभने एस हो यो है, एस हो यो। यसलाई चाहिँ मैले सेन्सरमा दिएँ है, यसलाई चाहिँ मैले सेन्सरमा दिएँ। ओके छ, हेर्दाखेरि नै ठ्याक्कै यो ग्याप चाहिँ ठ्याक्कै छोइनुपर्छ, भित्रपट्टि चाहिँ वायर हुन्छ, वायरमा चाहिँ छोइनुपर्छ है त। त्यसै गरी मैले यतापट्टिको अर्को एउटा को बिचमा दिएँ मैले छोइएन भने पनि राम्रोसँग काम गर्दैन कि। र एउटा चाहिँ रिमेनिङको एउटा हाई भोल्टेजको चाहिँ फेरि यसैमै दिएँ, बाहिर गयो यो एकदम यो ख्याल गरेर राख्नुपर्छ ताकि करेन्ट फालोस् ट्विटरलाई है त। त्यस्तै गरी अब मैले चाहिँ के गर्छु भन्दा यसमा एउटा चाहिँ सेन्सरको रिएक्सनको लागि मैले यसलाई एकछिनको लागि मैले एट्याच गरिदिन्छु है यो सेन्सरलाई, अथवा यत्तिकै राख्छु। साथै मैले अब यसमा चाहिँ अरू उपकरणहरू अरू चाहिँ सामानहरू जोड्छु। जुन चाहिँ यो छ अब हेर्नुहोस्, यो सेन्सिङ आइटमहरू यो लाइटहरूको लागि हो। हाम्रो दुईवटा चाहिँ टर्मिनल छ, हेर्नुहोस् त। यो ब्याट्रीको लागि है त, यो दुईवटा ब्याट्रीको लागि पोजिटिभ र नेगेटिभ हेर्नुहोस्। सबै वाइट ब्याट्रीमै लेखेको हुन्छ यो, हेर्नुहोस् त यो त, हेर्नुहोस् यहाँ प्लस लेखेको छ होला, हेर्नुहोस् हेर्नुहोस् त यहाँ प्लस लेखेको छ, हेर्नुहोस् है प्लस लेखेको छ। प्लस लेखेकोमा रातो र माइनस लेखेकोमा कालो गरेर दुईवटा चाहिँ हामीले यसरी जोड्न सकिन्छ है त। ओके, प्लस लेखेकोमा रातो र माइनस लेखेकोमा कालो गर्ने, यसलाई चाहिँ हामीले जोडिदिने। जोडिसकेपछि अब हाम्रो दुईवटा ज्याक छ, दुईवटा ज्याक भनेको हाम्रो यो थर्मोस्टेटको सानो थर्मोस्टेट हो। त्यस्तै गरी पनि थर्मोस्टेट है। त्यस्तै गरी अब हाम्रो यो ज्याक चाहिँ हाम्रो सेन्सरको लागि जान्छ। यो टेम्परेचर सेन्सरको, यो पनि टेम्परेचर सेन्सरको। यो ज्याक चाहिँ हाम्रो यो साइडमा यसको यो हाई भोल्टेज आयो कि नै भनेर यसले सेन्सिङ गर्नको लागि राखेको हुन्छ यो। यसमा चाहिँ मैले थोरै यसलाई चाहिँ एट्याच गरिदिन्छु है। यो पनि एउटा सेन्सरकै वायर हो यो, जुन चाहिँ हाई भोल्टेज छ कि नै भनेर, नत्र चाहिँ तपाईँको हाई भोल्टेज चाहिँ चलेको गर्छ, जुन चाहिँ स्पार्किङ हुन्छ। यस तारले चाहिँ राम्रोसँग काम गरेन भने त्यस्तो समस्या आउँछ। यसलाई चाहिँ मैले यसैमा एट्याच गरिदिएँ। यसमा एट्याच गरिदिएँ मैले। एट्याच गरिसकेपछि अब यसमा बाँकी रह्यो दुईवटा काम बाँकी रह्यो यसमा। ओके, एउटा ज्याकेट हो, ज्याकेट र एउटा चाहिँ हाम्रो सेतो जुन चाहिँ रातो पहेँलो छ, यो चाहिँ भनेको स्विचिङको लागि है त। बाँकी रह्यो हाम्रो एउटा यो ज्याक रह्यो, यो ज्याक चाहिँ हाम्रो टेम्परेचरको लागि
यो ज्याक रहेको छ हाम्रो उसको लागि है त। हामीले अन गरेको छौँ, देख्नुभयो ट्याक्क गऱ्यो नि, हेर्नुहोस् है त। हेर्नुहोस् अब यहाँ पनि करेन्ट एकदमै फालिरहेको छ है, देख्नुभयो। अब हेर्नुहोस् यसलाई अफ गरेँ, फेरि मैले यसलाई अन गर्छु, हेर्नुहोस् एकदम साउन्ड सुन्नुहोस् है, ट्याक्क गर्छ हेर्नुहोस् है। देख्नुभयो यो आवाज आइसकेपछि भन्नु यो सोलनोइड बल्ब चाहिँ यो रनिङ कन्डिसनमा ओके छ भनेपछि हाम्रो समस्या चाहिँ के रहेछ भन्दाखेरि सोलनोइड बल्ब र हाम्रो पिसिबीमा रहेछ है त। अब मैले चाहिँ यसै गरी मैले गिजर अन हुने तर चाहिँ आगो नहुने समस्या चाहिँ यसरी रहेछ, ग्यास पास नहुने समस्या यसरी चाहिँ त्यो गर्नुलाई यसमा मैले नयाँ सोलनोइड बल्बै लगाएको छु, किनभने अब पछि खासै त्यति राम्रोसँग वर्क पनि गरेको थिएन, त्यही बनाउँदा यसमा नयाँ सोलनोइड बल्ब र नयाँ हामीले पिसिबी बोर्डै लगाएर चाहिँ हामीले यसलाई फिटिङ गरिदिन्छौँ। सब एकैचोटि एउटा नट नकस्नु होला, दुइटै बिस्तारै बिस्तारै सँगसँगै कस्नु भएन चाहिँ तपाईँको यो नटको ग्याप चाहिँ राम्रोसँग बसेर हुन्छ। ओके, धेरै पनि टाइट नगर्नु होला, किनभने यो पछि फेरि खोल्नु पऱ्यो भने अलिकति मुस्किल जस्तो गर्नुहरू हुन्छ है त। यो भयो है, अब चाहिँ हाम्रो लगभग हाम्रो काम सिद्धिसक्यो। मैले चाहिँ यसलाई प्याकिङ गरिदिन्छु नि, यिनीहरूलाई चाहिँ अब मिलाएर चाहिँ हालिदिन्छु है त। खासै गाह्रो भन्ने चाहिँ केही पनि छैन है, यो नर्मली छ। खासै सामानहरू पनि खासै लाग्दैन। अब मैले यो साइडबाट चाहिँ यसलाई चाहिँ यसको चाहिँ यहाँबाट चाहिँ दुईवटा नट युज गरेर पहिलाको थियो हामीले राखेर यसरी चाहिँ अब हामीले टाइट गरिन्छ है। त्यस्तै गरी मैले अर्को ठाउँमा पनि अर्को नट हालेर चाहिँ राम्रोसँग टाइट गरिदिन्छु। बस हामीले यति गरेपछि हाम्रो गिजर सक्सेस भइसकेको छ। अब अरू चिज चाहिँ यो नर्मल्ली अब मिलाएर हाल्ने कुरो हो होइन, यसमा चाहिँ खासै केही फरक पर्दैन। जसरी राख्नुहुन्छ तपाईँले फेरि सेफ तरिकाले राखिदिनु होला। त्यही यो यिनीहरू सामानहरू चाहिँ यो तार चाहिँ हाम्रो माथिपट्टि सेन्सरको लागि गएको छ। यो तार हाम्रो यो पानी इन भइसकेपछि यसलाई चाहिँ देखाउने सेन्सरको हो। यो अरू सेन्सरहरू त अब बाँकी नै छ, यो लाइट हो। र यो ज्याक चाहिँ हाम्रो यसको सोलनोइड बल्बको हो। ज्याक लगाउँदा चाहिँ राम्रोसँग लगाउनु होला। ओके, त्यसरी यति गरिसकेपछि अब यो लाइट छ, यो लाइट छ, यो छ। अब सामान चाहिँ नर्मल्ली यसरी नै राख्ने होला, तर यसरी राख्दैन होला। यो हाम्रो टेम्परेचर इन्डिकेटर भयो त, हाम्रो इन्डिकेसनको सब यो टेम्परेचर इन्डिकेटर दुईवटा छ। हामीले यसलाई फर्स्टमा चाहिँ यसलाई हामीले कभर लगाउँछौँ। कभर लगाउँछ कभर लगाउँछौँ। कभर लगाइसकेपछि हेर्नुहोस् त, अब यो ठुलो ज्याक छ, ठुलो ज्याक छ भनेपछि यसमा यो दुईवटा छ, यो यसमा यो घुस्दैन भनेपछि यो होइन। यसलाई यसको चाहिँ यो हो जुन चाहिँ उसबाट आएको थियो, त्यही पिसिबीबाट आएको हो। तर यो भनेको अर्को सेकेन्ड ज्याक छ, यो भनेको सानो ज्याकमा लगाइदिने। बस ओके, भनेपछि अब यति गरिसकेपछि यो इन्डिकेसन छ, इन्डिकेटरलाई चाहिँ हामीले त्यसरी राख्ने। यो इन्डिकेटरको क्याप छ, यो जुन चाहिँ सानो, यो चाहिँ नहराउनु होला। त्यसले गर्दा चाहिँ फेरि इन्डिकेसन चाहिँ राम्रोसँग बस्दैन, बस्नु होइन। पिसिबी चेन्ज गर्दा चाहिँ अलिकति फरक पर्छ, त्यही गर्नु होला। होइन भने यसलाई चाहिँ
हल्का एकचोटि हेर्नु यो बोर्डहरूलाई चाहिँ सेन्सरहरूलाई केही कतै तार अचाटिन्छ कि भनेर ख्याल गर्ने। बस यति गरेपछि तपाईँहरूको गिजर चाहिँ फिट भयो है त। ओके यस्तो राखेपछि राम्रोसँग बसाल्ने होइन, ब्याक साइडमा राम्रोसँग बस्ने। बसिसकेपछि ठिक छ बसेछ। त्यस्तै गरी अब हाम्रो अगाडि साइडमा मोटो छ भने हेर्छु फेरि ट्याक्का गरेँ नि होइन। हेर्नुहोस् त्यही भनेपछि यो सुनेर बल्ब पनि चल्यो। अब हाम्रो यो चाहिँ ओके छ है त। हामी एकछिनपछि आफै यो सर्किट रोक्नुपर्छ टक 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 गर्न। ओके हेरेर मान्छे गिजर ओके छ। अब मैले फिटिङ गरिदिन्छु, पठाइदिन्छु सिधै काम। हस् त, धन्यवाद।